हजुरहरू स्कुल विद्यालयको सटरमा बस्नु भयो होइन, के बुझ्नु पर्यो भने यो विद्यालय जति पनि छ सार्वजनिक ठाउँ हो, मान्नुहुन्छ सर? पहिलो कुरा है, दोस्रो कुरा होइन, सार्वजनिक ठाउँमा हजुर व्यापार गर्नु पनि गैर कानुनी हो, गराउनु पनि गैर कानुनी हो। क्याम्पसलाई किन समाउनुहुन्न तपाईँहरू अहिले? पहिलो कुरा बुझ्नुपर्ने उदाहरण हजुर, ललिता निवासमा हजुर मान्छेहरूले पैसा तिरेर जग्गा किन्यो हजुर, किन्न पाइन्थ्यो? उसले पैसा तिरेर तपाईँहरूले जुन करार गर्नुभयो, जे गर्नु यहाँ बस्नुभयो नि, आफैलाई गैर कानुनी हो। त्यसले गर्दाखेरि हामीले स्कुललाई पटक पटक पहिला पनि ताकेता भयो, यसमा गर्न पाइँदैन भनेको छ होइन। अब त्यसपछि के हुन्छ भने हामीले खासमा हजुरलाई आएर अहिले जुन 7 दिनको समय दिएको छौँ, पहिला पनि त्यो खासमा केही गर्न पनि जरुरी थिएन हजुर। व्यवहारिक पक्ष हेरेर हजुरहरूले यत्रो बस्नु भएको छ, यता व्यवसाय गरिराख्नु भएको छ, हजुरहरूलाई 7 दिनको लागि त अब यो सामान कहाँ गर्ने त भन्दाखेरि हजुरहरूलाई त्यो स्टोरेज गर्नको लागि समय होस् भनेर त्यो हामीले कानुनी रूपमा होइन व्यवहारिक रूपमा हजुरहरूलाई कानुनी रूपमा कसैले बस्दै आएको छ उसलाई हटाउनु पऱ्यो भने 35 दिन हो। हजुरहरू त यता सार्वजनिक ठाउँमा व्यवसाय गर्नु आफैमा गैर कानुनी हो, त्यसको लागि त समय पनि दिनु पर्दैन खासमा। तर अहिले चाहिँ हजुरको एउटा हजुरलाई 7 दिनको लागि सामान छार्नको लागि तपाईँले त्यहाँ राख्नै पाउँदैन, किन राख्नुभयो? अग्रिमेन्टै तपाईँहरूको गैर कानुनी त्यतिखेर किन भन्नु भएन? तपाईँहरू नै हुनुहुन्थ्यो, तपाईँहरू किन आउनु भएन? तपाईँहरूले त्यतिखेर रङ भयो भने सधैँ रङ गरिराख्ने। सुन्नुहोस् तपाईँहरू व्यवसाय गर्दै गएर बस्नु भइरहेछ, यो ठाउँमा बच्चाहरूको लाइब्रेरी हुनसक्थ्यो, ल्याब हुनसक्थ्यो, पढ्न सक्थ्यो, कुचेर बसेको मेरो साथी टन्डुगार हो, मेरो दिल्ली बजारमा सुन पसल छ, स्वर्ण र सुन ज्वेलर्स हो। अस्ति भर 6 महिना अगाडि मेरो 12 लाख सिटिआर बनाएको मैले पसल होइन, त्यो त्यतिखेर सुन आउँदा आउँदा पनि मलाई यहाँ भने न यहाँनिर हल्ला गाई गुई गाईमा त यस्तो पसल भत्काउँछ, कसो पसल भत्काउँछ घर भर कसलाई के थाहा हो कि भन्नु त? मान्छे चाहिँ उनीहरूको यो के स्कुलको भाडा नउठ्यो भन्दैमा हाम्रा यस्तो मारमा पार्यो सबैलाई शिक्षा विभागले तपाईँहरूलाई जानकारी दियो कि तपाईँहरूले सूचना नदिनुको कारण के होला जस्तो लाग्छ तपाईँहरूले? त्यही भाडा नउठ्ला भनेर, सडकको भाडा उठाउनु पनि 2-3 लाख रुपियाँ उठ्छ, अब यहाँ बाँडेर खानुपर्ने होला, कहाँ कहाँ के गर्नु होला, नपुगेर होला दिन्छु, म चन्दा दिन्छु, कता 4-5 लाख कता म दिन्छु क्या त्यो पैसा, मान्छे धरामा पार्ने जिन्दगी जस्तो
बेलुकासी आएर एकैचोटि तिन दिनको मात्रै म्याद दिएर राति सुन पसलमा लगानी गर्नु गरेँ भन्नुभयो तपाईँको एउटा लगानी मैले 12 लाख लगानी हेर्दैछु म भिडियो पठाइछु तपाईँलाई मेरो पसलमा भिडियो खिचाउनुहोस् तपाईँले पहिलाको र अहिलेको म बिफोर आफ्टर देखाइछु तपाईँलाई म त्यसो गर्ने मान्छेलाई त्यो 2-4 लाखको भाडाको कुरा भएन नि मान्छे लाइफ हिसाब मान्छेको मुटु मान्छे छ नि शरीरमा मासु रगत भएको मान्छे यस्तो गर्दैन कि कलियुगमा छ नि यो मासु र मुटु रगत नभइदिए यो मान्छेहरू त उसले उसलाई काटेर खाने उसले उसलाई काटेर खाने गर्थ्यो होला हामीलाई सिधो जानकारी दिनुपर्ने हो नि त्यसो गरेको अब तपाईँले यसो भन्नु कि कसको पसल भगवान्मा सिधै गर्थ्यो स्टे अर्डर दिनु त्यो व्यवस्था बनेर खान नपाउन टेन्सन छ खान नपाउन भनेर व्यवस्थापन समितिले भाडा लगाएको हो नि त महानगरपालिकाले भाडा लगाएको नगरपालिकालाई पनि अब सिधै भन्नु कि उनीहरूले त भन्दैन नि त भाडा दिनु तपाईँलाई थाहा भयो 4 दिनमा साथ लगाउने कहीँ कहीँ नियम हो यो भाडा नउठ्ल भनेर त भन्यो हामी सामान प्याकिङ गरिरहेको छौँ बाहिर निस्किस भनेर टाल्छ मार्यो अब के भन्न चाहनुहुन्छ तपाईँ अन्तिममा अब म त क्षतिपूर्ति पुर्याउने हो म्याम म्याम हजुरलाई यहाँ गल्ती कसको आएछ स्कुलको कि महानगरपालिकाको गल्ती छ अन्तिममा एउटा प्रश्न मैले सोधेँ महानगरपालिकालाई यो चालेको कदमलाई के भन्नुहुन्छ चालेको कदमलाई तपाईँको यिनीहरूले यो व्यवस्थापनलाई पनि भन्नै पर्छ होइन यिनीहरूले भन्दा यिनीहरूको कुरा पैसा आइहाल्छ पैसा नभए कुरा हुँदैन थियो तपाईँको मैले भन्न खोजेको जस्तै स्कुलले स्कुलको जस्तै सटरहरूमा स्कुललाई अब बालबालिकाहरूको कक्षा कोठादेखि लिएर हरेक कुराहरूको ल्याबहरू दुनियाँ गर्ने कुराहरूको लागि होइन स्कुलमा जग्गा नपुगिरहेको अवस्थामा स्कुलले के भनेको छ भने स्कुलको सम्पत्ति स्कुलको कोठा स्कुलको सबै चाहिँ विद्यार्थीको लागि पठन पाठनको उन्नति गराउनुको लागि प्रयोग गर्नु भनेको छ महानगरले त्यसको लागि अहिले यो सबै सटर भाडामा लागु हटाएको छ यो यो कुरालाई यो कदमलाई कुन रूपमा लिनुहुन्छ स्कुलमा 10-10 जना विद्यार्थीहरू एउटा कोठामा राखे पनि यहाँ सबै कोठा पुग्छ यहाँको जति पनि विद्यार्थी छ सबैलाई पुग्छ 10-10 जना मात्र राख्नु महानगरले हरेक व्यापारीलाई सूचना पुर्याउन सकेन त्यो महानगरको कमजोरी भन्नुभयो तर कदम चाहिँ के छ कदम ठिक छ टाइम दिनु पर्यो नि 3 महिना अगाडि भने भयो ठाउँ हेरेर हामी सर्थ्यो नि अब हामीलाई भन्दा पनि अघि नै हजुरहरूलाई हामीले सोध्यौँ स्कुलले अन्तिम मितिसम्म भाडा लिनको लागि हामीलाई खबर गरेन भन्ने कुरा गर्नुभयो हजुरहरूले नि त्यो कुरो हो त त्यो कुरो एकदम 100% हजुरहरूको यो गुनासो हामी सम्बन्धित निकायमा यो समाचार हामी पुर्याउनेछौँ अहिलेलाई धन्यवाद यो कुरा किन नभनेको मान्छेले 4 दिनमा साथ लगाउनुपर्छ हामी सम्बन्धित ठाउँमा हजुरहरूको यो समाचार पुर्याइदिनेछौँ दिने चन्न दिने यहाँ उता सबै मतलब यहाँ बच्चाहरूको जुत्ता छैन भन्यो भनेर हामी चाहिँ सबै मिलेर हामीले आफैले पैसाले भट्कायो भने आफैको पैसाले बिगारेको छ हामीले आफैले निर्माण गर्यो मेरो नाम सुरेन्द्रमान बैदे दाइको हजुरहरूको यो गुनासो हामी सम्बन्धित ठाउँमा पुर्याइदिनेछौँ मेरो ठाउँमा भाइको ठाउँमा तपाईँहरू बसेर हेर्नु महानगर महानगरपालिका बसेर हेर्नु 4 दिनमा अब अब यो तत्कालै एक दुई दिनभित्रै हजुरहरूले सामान उठाएर कहाँ जाने कसो गर्ने के गर्ने हजुरहरू धेरै मार्गमा हुनुहुन्छ त्यो ठाउँमा बसेर हामी महसुस गर्छौँ तर यहाँ कमजोरी कसको छ भन्ने कुरो हजुरहरूले पनि प्रश्न बुझ्नु भएको छ
हामी हजुरहरुको गुनासो सम्बन्धित ठाउँमा पुर्याइदिनु स्कुल छ नि स्कुल यहाँ छ हामी चाहिँ जे होस् 3 महिना टाइम दिनु पर्यो स्कुल पनि राख्ने हो सामान भने हामी सामान राख्ने हो